बोक्दै गर्दाखेरि पनि किन हाम्रो जीवनमा चाहिँ परिवर्तनको कुरा छैन भने चाहिँ नि परम्परा बनेर बाटाको चाहिँ त प्रतिज्ञा कुरा भइरहेको हुँदैन। मैले पनि घरमा काँक्राको बिउ फर्सीको बिउ सिक्नु छरेको छु, धेरै बिउहरू छरेँ, धेरै बिउहरू छरेँ। छर्नु चाहिँ एउटा आज्ञा हो, आज्ञा पालन भइरहेको छ। त्यो उम्रिनु भक्कर उम्रिनु चाहिँ त्यहाँ चाहिँ एउटा त्यो परिवर्तनको कुरा हुँदैछ। कति बिउहरू त्यो सङ्घर्ष गर्दै गर्दाखेरि नि त्यो माटोको त्यो पानीको त्यो हावाको त्यो वातावरणले गर्दाखेरि कति मरेर गयो, कति पिएर गयो। मैले 500 रुपियाँ चाहिँ एउटा उम्रेको ठाउँमा मैले एक ठाउँमा चाहिँ 500 रुपियाँ थिएँ, त्यहाँ चाहिँ 4 किन भन्दाखेरि त्यो एउटा परिवर्तनको फेजमा त्यो कुहिनेहरू त्यो सडेर जानेहरू नउम्रिनेहरू चाहिँ परिवर्तनको फेजमा टिक्न सकेन। बिउहरू त्यो परिवर्तनको फेजमा टिक्न नसक्दाखेरि आज त्यो टिक्न नसक्नेहरू चाहिँ त्यहाँ देखिँदैन, त्यहाँ हराएको छ बिउहरू जुन टिकै नि परिवर्तनको फेजमा। तिनीहरू चाहिँ लहलह लागेर अहिले मैले थाङ्रा पनि देख्छु, मजाले थाङ्रा पटाइदिए पटाइदिए फुल्छ, त्यसले भोलि लटरमा फल दिन्छ। त्यस लटरमा फल दिनु भनेपछि प्रतिज्ञा पुरा हुनु हो, त्यसपछि को म खुसी हुन्छु। मैले रोपेको फलले फल दियो भने चाहिँ नि मैले रोपेको बिरुवाले फल दियो भने म खुसी हुन्छु। टपिक हेर्न सक्नुहुनेछ, आज हामी त्यही टपिकमा रहेर हामी छलफल गर्नेछौँ र परमेश्वरको प्रतिज्ञा हामीमा कहिले पुरा हुन्छ, यानि कि हामी विश्वासीमा परमेश्वरको त्यो प्रतिज्ञा चाहिँ कहिले पुरा हुन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। वास्तवमा प्रतिज्ञा भनेको चाहिँ के हो भन्दाखेरि नि प्रियहरू, जसै म सानो बालक हुँदाखेरि म स्कुल जाने गर्दथेँ, स्कुल जाँदाखेरि मेरो बाबा मम्मीले के भन्नुहुन्थ्यो भन्दाखेरि, छोरा तैँले राम्रोसँग पढ, तैँले राम्रोसँग पढिस् भने तैँले इक्जाममा राम्रो तरिकाले तैँले एन्सर गरेर त मजाले तैँले इक्जाममा चाहिँ पास गरेर त फर्स्ट भइस् भने, त क्लासको टप भइस् भने तँलाई म लुगा किनिदिन्छु, तँलाई म साइकल किनिदिन्छु भनेर बाबाले भन्नुहुन्थ्यो नि। त्यस पश्चात फेरि म स्कुल जान्थेँ, स्कुलमा मजाले पढ्थेँ, स्कुलमा मजाले पढ्थेँ, त्यसपछि मैले स्कुलमा इक्जाम हुँदाखेरि मजाले एन्सर गर्थेँ, इक्जाममा मैले फर्स्ट हुन्थेँ, जब इक्जाममा राम्रो एन्सर दिएपछि फर्स्ट हुन्थेँ, तब मलाई बाबाले के गरिदिनुहुन्थ्यो, मलाई लुगा किनिदिनुहुन्थ्यो, मलाई साइकल किनिदिनुहुन्थ्यो। हालेलुया। त्यहाँनिर प्रतिज्ञा चाहिँ कहिले पुरा हुन्छ भन्दाखेरि नि, जब बाबाले मलाई त्यो पढ्नु राम्रोसँग भनिदिनुहुन्थ्यो, त्यो पढ्नु भन्दै गर्दा चाहिँ त्यो आज्ञालाई चाहिँ जब मैले जीवनमा आज्ञा पालन गरेँ नि प्रियहरू, त्यो आज्ञा पालनले चाहिँ मेरो जीवनमा चाहिँ के त परिवर्तन आउन थाल्यो। किनकि मैले जब परिवर्तन चाहिँ कुन फेजमा आयो भन्दाखेरि, त्यो आज्ञा पालन गर्नाले मैले इक्जाममा चाहिँ असल तरिकाले मैले लेख्न सफल भएँ, असल तरिकाले लेख्न सफल भए, त्यस पश्चात मेरो रिजल्ट के त राम्रो आयो, त्यसपछि म फर्स्ट भएँ। त्यस पश्चात मात्रै त्यो बिचको त्यो परिवर्तनले मात्रै मेरो जीवनमा मेरो बाबाको प्रतिज्ञा पुरा भएको थियो। हालेलुया। अनि मलाई बाबाले त्यो लुगा किनिदिनु भयो, त्यो साइकल किनिदिनु भयो। त्यसरी नै परमेश्वरको राज्यमा नि प्रियहरू एक्ज्याक्ट त्यही हुन्छ, जब हामी आज्ञा पालन गर्छौँ प्लस हाम्रो जीवनमा परिवर्तन आउँछ, त्यो परिवर्तन आए पश्चात मात्रै हामी चाहिँ के त त्यो प्रतिज्ञाको भागीदार हुन सक्छौँ। हालेलुया। हामी उदाहरणको लागि हामी उत्पत्तिको पुस्तक हामी 3 अध्यायमा गएर हेऱ्यौँ भने नि प्रियहरू, त्यहाँ आदम र हव्वाको जीवनमा चाहिँ जुन परमेश्वर पिताले चाहिँ त्यो नखानु भन्नुभएको फल, त्यो आज्ञालाई चाहिँ नमानेको कारणले चाहिँ उहाँको जीवन परिणत भएको छैन। त्यस समय त्यो परिणत नभइसके पश्चात चाहिँ उहाँको त्यो प्रतिज्ञा परमप्रभु परमेश्वरको प्रतिज्ञा, तिमीहरू चाहिँ मेरै सामने रहनेछौ, तिमीहरूले चाहिँ मेरै वरिपरि रहेर तिमीहरूले आराधना गर्नेछौ, सुख शान्ति र ऐश आराममा तिमीहरूले चाहिँ बस्न पर्नेछौ, त्यो प्रतिज्ञामा पुग्न असफल भएको छ। त्यो एउटा आदनको बगैँचाबाट चाहिँ के त परमेश्वरले उनीहरूलाई निकालिदिएको छ, कारण आज्ञा पालन उनीहरूको जीवनमा नभएको कारणले। हालेलुया। बाइबलले स्पष्ट भन्छ प्रियहरू, याकुबको पुस्तकमा हामी गएर हेऱ्यौँ भने 21-22 पढ्दै के भन्छ भन्दाखेरि, तिमीहरू वचन सुन्ने मात्रै भएर आफैले आफैलाई के त धोका नदेऊ। हालेलुया। हामी बाइबल सुन्छौँ, हामी त्यसपछि यदि त्यो बाइबल सुन्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनमा परिणत आउन आवश्यक छ। त्यो विभिन्न धर्मबाट ख्रिस्टलाई विश्वास गरेर ख्रिस्टमा आउनु चाहिँ एउटा पहिलो स्टेपको कुरा हो। जब हामी त्यो पहिलो स्टेपमा आउँदै गर्दा नि प्रियहरू, जब हामी दोस्रो स्टेप जस्तो खुड्किलामा चाहिँ नि हाम्रो जीवनमा चाहिँ त्यो परिणत हुनु आवश्यक छ। परमेश्वरले चाहिँ हामीलाई तिम्रो धर्म परिवर्तन गरेर आउनु, धर्म परिणत गर्नु भन्नुभएको होइन, परमेश्वरले चाहिँ हामीहरूमा चाहिँ हाम्रो हृदय, हाम्रो मन, हाम्रो सोच, हाम्रो विचार, हाम्रो भावनाहरू परिणत भएको हेर्न चाहनुहुन्छ। हालेलुया। जबसम्म हामी नै प्रियहरू हामी जब सुन्ने मात्रै भयो भने नि हाम्रो जीवनमा कहिले पनि त्यो परमप्रभु परमेश्वरको त्यो प्रतिज्ञासम्म हामी भुल्नै सक्दैनौँ। त्यो सुन्ने मात्रै चाहिँ पहिलो स्टेपको कुरा हो। जब हामी सुन्छौँ अनि हामी जीवनमा लागू गर्छौँ र जीवनमा हामी त्यो कुराहरूलाई चाहिँ हामी परिणत गर्छौँ भने चाहिँ नि तब मात्र परमप्रभु परमेश्वरको त्यो प्रतिज्ञाको त्यो मूलमा हामी चिन्न सक्छौँ। हालेलुया। हामी यसो
एकको आठ पदलाई हेर्नेछु यस समयमा। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहट्नुहोस् तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु। व्यवस्थाको यो पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्, यानि कि बाइबलमा लेखिएको कुराहरू छ नि प्रियहरू, हाम्रो ओठबाट नहटोस्। तैँले त्यसपछि के त दिनरातले ध्यान गर्नु, यानि कि ध्यान गर्नु भनेको चाहिँ त्यो आज्ञा दिँदै हुन्छ परमप्रभु परमेश्वरले। जब हामी यस बाइबललाई चाहिँ हामी त्यो बाइबलको शब्दहरूलाई हामी ध्यान गर्छौँ, पढ्छौँ, दिनरात गर्छौँ भने नि प्रियहरू, हाम्रो यो पढ्दै गर्दा चाहिँ यो हामी आज्ञा पालन गरिरहेको हुन्छौँ। जसै यो हामी आज्ञा पालन गर्दैछौँ नि प्रियहरू, यो आज्ञा पालनले हाम्रो जीवनमा चाहिँ दोस्रो स्टेपमा चढ्ने एउटा त्यो बाटो बनाइदिएको हुन्छ, निर्माण गरिरहेको। बाइबल पढ्नु त्यसपछि त्यसमा लेखेको कुराहरू दिनरात ध्यान गर्नु त्यो चाहिँ आज्ञा हुँदैछ। अब त्यसपछि परमेश्वरमा के त परिपत्र के खोज्दै हुन्छ भने अनि त्यसमा लेखेका सबै कुराहरू होसियारसँग पालन गर्नु आज हाम्रो जीवनमा त्यो चाहिँ एउटा परिवर्तनको फेज हो। यदि हाम्रो जीवनमा नि त्यो परिवर्तनको फेजहरू आउँदैन भने नि हामीलाई परमप्रभु परमेश्वरले त्यस स्टेजमा के हुँदैछ, तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। त्यो चाहिँ परमप्रभु परमेश्वरबाटको प्रतिज्ञा हो प्रियहरू। त्यो प्रतिज्ञाको फेज पूर्णको लागि चाहिँ हामीले आज्ञा पालन प्लस हाम्रो जीवन परिवर्तन प्लस अनि मात्रै हामी त्यो प्रतिज्ञाको मुलुकमा प्रतिज्ञा परमप्रभु परमेश्वरले दिनुभएको प्रतिज्ञाको एउटा स्थानमा पुग्न सक्छौँ। हालेलुया। परमप्रभु परमेश्वरले नि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि हामीबाट परिवर्तन खोज्नुहुन्छ प्रियहरू। परिवर्तन इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन आवर लाइफ है। यदि हामीमा परिवर्तन छैन भने नि हामी चर्च आउँछौँ, हामी चर्चमा बाइबल बोकेर आउँछौँ, हामी प्रार्थना गर्छौँ, आज हाम्रो जीवनमा प्रार्थना गर्दै गर्दाखेरि यसो हामी यो बाइबल बोक्दै गर्दाखेरि पनि किन हाम्रो जीवनमा चाहिँ परिवर्तनको कुराहरू छैन भने चाहिँ नि परमप्रभु परमेश्वरबाट चाहिँ के त त्यो प्रतिज्ञाको कुरा भइरहेको हुँदैन। आज हामी प्रार्थना गर्छौँ, आज दिनरात हामी प्रार्थना गर्छौँ, उपवास बसेर फास्टिङ बसेर माग्छौँ, तर यदि हाम्रो जीवनमा चाहिँ नि यी परिवर्तनको स्टेपहरू चढ्नु भएको छैन भने नि हामी परिवर्तनको स्टेप दोस्रो खुड्किलामा चढेको छैनौँ भने नि त तेस्रो स्टेप परमप्रभु परमेश्वरबाट त्यो प्रतिज्ञामा हामी कहिले पुग्नै सक्दैनौँ प्रियहरू। नौ पद पनि लेखिएको छ, तँलाई मेरो आज्ञा छ, खुबै बलियो र साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि तेरा परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। आज परमेश्वरले हामीलाई चाहिँ नि त्यस ठाउँमा जाँदा तँ नडरा, तँ जे गर्छस् तँ नडरा, म तेरो साथमा छु, त्यो प्रतिज्ञा चाहिँ कतिखेर पुरा हुन्छ। जसै पाउल पनि जसै त्यो पत्रु चाहिँ पानीमाथि हिँड्दै गर्दाखेरि नि त्यहाँनिर चाहिँ ऊ चाहिँ नि त्यसमा डराएको छ प्रियहरू। त्यसमा चाहिँ के त त्यो पानीबाट त्यो भलबारी आउँदै गर्दाखेरि हावा हुँदाखेरि बतास चल्दै गर्दाखेरि नि त्यसमा चाहिँ त्यहाँ जसै पत्रु डराएको छ नि त्यस समयमा के त त्यो प्रति परमप्रभु परमेश्वरको प्रतिज्ञा पुरा भएन। ख्रिस्टले के भन्यो त, आइज, जब ख्रिस्टले हिँडिरहनु भएको थियो पत्रुस पनि हिँड्न सफल भए, तर त्यहाँनिर परमप्रभुको आज्ञा चाहिँ त्यहाँनिर चाहिँ हराएको देख्छौ नि। नडरा, बलियो, साहसी हो, त्यो कुरा चाहिँ जब त्यस समयमा उसले भुलि पढाउँदा चाहिँ नि परमप्रभु परमेश्वरबाट प्रतिज्ञा त्यहाँ चाहिँ पुरा भएको छैन, ऊ डुबेको छ। त्यसकारण यदि हाम्रो जीवनमा नि त्यो प्रतिज्ञा पुरा गर्नको लागि चाहिँ हामी यदि त्यो आज्ञामा आज्ञा पालनमा हामी डरो भएर परिवर्तन भए मात्रैमा हामी त्यो प्रतिज्ञाको भागीदार हुनेछौँ। जस्तै हामी दुई कुरन्थी 5:17 पदले स्पष्ट भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बित्ति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। आउनु आउनु मात्रै ठुलो कुरा भएन, बक्तिस्मा लिनु मात्रै ठुलो कुरा भएन प्रियहरू। बक्तिस्मा लिँदै गर्दा चाहिँ तिमीहरू चाहिँ हिन्दू धर्म थियो, तिमीहरू चाहिँ मुस्लिम धर्म थियो, तिमीहरू त्यो धर्मबाट तिमीहरू चाहिँ पखालेको, अब चाहिँ तिमीहरूको छोर मैला पखालेको, अब चाहिँ तिमीहरू ख्रिस्टको भयो है मात्रै होइन। त्यो चाहिँ के हो भन्दाखेरि नि प्रियहरू, अब तिमीहरू संसारको त्यो पापमय स्वभावबाट चाहिँ नि ख्रिस्टको राज्यमा चाहिँ तिमीहरू अब नयाँ सृष्टि हो। तिम्रो कुनै पनि धर्मबाट परिवर्तन होइन, तिमीहरू चाहिँ त्यो पापमय स्वभावबाट परिवर्तन भएर चाहिँ अब तिमीहरूको मन सोच विचारमा परिणत भएर चाहिँ अब चाहिँ तिमीहरू चाहिँ ख्रिस्टको राज्यमा त्यो किसिमको चाहिँ नयाँ सृष्टि हो भन्दै हुनुहुन्छ। हालेलुया। पुरानो बित्ति गएको छ, हेर नयाँ आएको छ। यदि हाम्रो जीवनमा त्यही पुरानो कुराहरूले हामीलाई सताइरहन्छ, पुरानो कुराले हामीलाई समातिरहन्छ, त्यो पुरानो एउटा दलदली हिलो हो, त्यो पुरानो कुराहरू बितेका कुराहरू चाहिँ जब त्यो पुरानो हिलो कुराले तपाईँलाई डुबाइरहेको छ भने नि प्रियहरू हामी जब निस्किने प्रयत्न चाहिँ गर्नुपर्छ। हामी कोही पनि धर्मी छैनौँ रोमीको पुस्तक अनुसार, सबैले पाप गरेको छ रोमीको पुस्तक अनुसार, पाप गरेको भए तापनि हेर्नुहोस् है, पाप गरेको भए तापनि नि अब हामी त्यसबाट निस्किने प्रयत्न चाहिँ गर्नुपर्दछ। त्यो प्रयत्न लगातार गर्नु आवश्यक छ, भलै तपाईँको एकचोटि दुईचोटि तिनचोटि गर्दा असफल हुनु होला,
यसमा तपाईँले केही पाठहरू सिक्दै जानु आवश्यक छ। मैले पनि मैले बिएमबीमा धेरैचोटि धाएँ, मेरो गाडीको परमिटमा म 7औँचोटिमा मात्रै सफल भएँ। त्यसपछि मैले ट्रकको दिँदै थिएँ, ट्रकको दिँदै गर्दाखेरि म 17औँचोटिमा सफल भएँ। त्यो बिचमा नि, त्यो परिवर्तनको फेजमा नि प्रियहरू, कति गाह्रो हुन्छ, कति समस्या हुन्छ, लाज हुन्छ। त्यही गेटबाट कतिचोटि निस्किने, आजै जान्छु त्यो गेटबाट निस्किन्छु, दाँत देखाउँछु उता जान्छु है। त्यो गर्दाखेरि परिवर्तन हुनको लागि फेजमा नि तपाईँले लाज, शरण, ईर्ष्या सबै कुराहरू सहनु मात्रै हामी चाहिँ के त त्यो प्रतिज्ञाको हामी भागीदार हुन सक्छौँ। तब मात्रै मैले पनि त्यो परमिटलाई एउटा समय एउटा अवसर पाइरहेको छु। हालेलुया। अनि सबै त्यो प्रेरित पावल नि, हामीलाई थाहा छ प्रेरित पावलको जीव पनि साह्रै मनपर्छ है। प्रेरित पावल पनि जीवनमा नि हामी हेर्दै गयौँ भने चाहिँ नि, जसै 9 अध्यायमा प्रेरित पावलको जीवन हेर्दै गयौँ भने त्यहाँ प्रेरित पावलको जीवन चाहिँ यताको त परिणत भएको कुराहरू हामी देख्न सक्छौँ। 9 अध्यायमा हेऱ्यौँ भने दमिस्कसको बाटो जाँदै गर्दाखेरि नि 81 परमेश्वरसँगको त्यो चमकले चाहिँ त्यहाँ पावल भेट हुन्छ। पावल त्यसपछि पावल त्यसमा ढल्दछ, उसको आँखाको ज्योतिहरू त्यो गुम्दछ। त्यो पावलको जीवनै नि प्रियहरू, त्यो जीवन चाहिँ त्योभन्दा अगाडिको जीवन चाहिँ हेऱ्यो भने नि प्रियहरू, ख्रिस्टको मण्डलीलाई सताउने, ख्रिस्टको मण्डलीलाई चाहिँ दुःख दिने, ख्रिस्टको मण्डलीलाई समात्र झ्यालखानामा हाल्ने, ख्रिस्टको राज्यलाई चाहिँ भत्तामुङ्ग गर्ने, ख्रिस्टको सुसमाचारले कार्यहरूलाई चाहिँ रोक लगाउने व्यक्ति थियो। जसै त्यो बिचमा ख्रिस्ट यसुसम्मको त्यो चमकमा भेट भयो नि, उसको जीवन दोस्रो स्टेपमा परिणत भएको छ प्रियहरू, उसको जीवन परिवर्तन भएको छ। ऊ त्यस्तो स्टेपमा पुग्दा चाहिँ के भएको छ भन्दाखेरि, बाइबल स्पष्ट रूपमा भन्दछ पावलको जीवनबाट चाहिँ असाधारण कुराहरू काम गर्नुभयो। परमेश्वरले परमेश्वरको हात पावलको हातबाट चाहिँ असाधारण आश्चर्य कर्मका कामहरू गर्नुभएको छ। हिजो त्यही पावल हो संसारको संसारमा जिउँदै गर्दाखेरि त्यो पावलले के गर्थ्यो भन्दा, ख्रिस्टको मण्डलीले सताउने, ख्रिस्टको मण्डलीलाई चाहिँ कता भत्काउन खोज्ने, बिथोल्न खोज्ने, ख्रिस्टको सुसमाचार कार्यहरूलाई रोक लगाउने, झ्यालखानामा हाल्ने, कुट्ने पिट्ने, राज्यलाई चाहिँ बिथोल्ने व्यक्ति। आजको जीवन जिउँदै गर्दाखेरि चाहिँ शैतानहरू रमाउने गर्दथे, किनकि शैतान चाहिँ जब परमेश्वरको राज्यमा अवरुद्ध हुन्छ नि, शैतान रमाउने गर्दछ। त्यो पावलसम्म चाहिँ शैतान रमाउँदै थियो प्रियहरू, पावलसम्म चाहिँ भूतात्माहरू सबै अन्धकारको शक्तिहरू रमाउँदै थियो। जब परिणत भयो पावलको जीवन, त्यस पश्चात त्यो सृष्टिमा के भएको छ त त्यहाँ हेर्न सक्नुहुन्छ, परमेश्वरले पावलको हातबाट चाहिँ असाधारण आश्चर्यको कामहरू गर्नुभयो। पावलको जीवनबाट चाहिँ नि कयौँ मानिसहरूले चाहिँ चङ्गाइ पाएको छ, त्यस समयमा कयौँ मानिसहरू चाहिँ त्यो विभिन्न किसिमको भूतात्माहरूबाट चङ्गाइ पाएको छ। सबै भूतात्माहरू त्यस समयमा डराउन थाले, किन, किनकि पावलको जीवन परिणत भएर चाहिँ परमेश्वरतर्फ लगाम भएको थियो। हालेलुया। यदि हाम्रो जीवनमा पनि प्रियहरू हामी हाम्रो जीवनमा परिणत भएन भने नि, हाम्रो जीवन चाहिँ परिवर्तनशील गतिमा अगाडि बढ्न सकेन भने नि हामी प्रतिज्ञाको भागीदार बन्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ प्रेरित 19:22-12 यहाँसम्म कि रुमाल अथवा पछ्यौरो तिनको शरीरमा छुवाएर बिरामी खा लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। हालेलुया। त्यही पावल हो संसारमा जिउँदै गर्दाखेरि नि प्रियहरू, त्यो भूत आत्माहरू त्यो सबै किसिमका कुराहरू पावलसँग रमाएर हाँस्ने नाच्ने खेल्ने गर्दथे। जसरी परिवर्तन भयो पावलको जीवन, त्यस पश्चात त त्यस पश्चात परिणत भएको जीवनबाट चाहिँ नि भूतात्माहरू डराउन थाले, किनकि परमेश्वरको अभिषेक त्यस छोरासँग थियो। हालेलुया। त्यो एउटा पावल चाहिँ संसारमा जिउँदै गर्दाखेरि विश्वासीहरू डराउने गर्दथे, विश्वासीहरूले प्रेम पाएको थिएन, परमेश्वरको राज्यमा अवरुद्ध भइरहेको थियो, तर परिणत भइसके पश्चात चाहिँ कति राम्रो छ, कसले रुचाउनुहुन्छ तपाईँले चट्ट घाँटीमा कपालमा आएर बसे कसले रुचाउनुहुन्छ भन्नुहोस् त, यहाँ रुचाउने कोही पनि हुनुहुन्न। पावलको जीवन पनि यस्तै थियो, विश्वासीहरूको माझमा चाहिँ पावलको पुरानो जीवन यस्तै थियो प्रियहरू। त्यो देख्दै गर्दाखेरि हामी जति डराउँछौँ, त्यो देख्दै गर्दाखेरि हामी जति पनि त्यो चाहिँ छेउमा नआइदियो हुन्थ्यो भन्ने हामी सोच विचार राख्छौँ नि, पावलको जीवन पनि त्यस समयमा नि संसारमा जिउँदै गर्दाखेरि यस्तै थियो प्रियहरू। त्यो छेउमा नआइदियोस्, यसले त छेउमा आयो भने मलाई उठ्छ, समाउँछ, झ्यालखानमा हाल्छ, यसले चाहिँ मलाई के त नराम्रो गर्छ। मानिसको विश्वासको हृदयमा त्यो किसिमको एउटा भावना जागेको थियो। जसरी पावल परिणत भयो नि प्रियहरू, पावल परिणत भएपछि हेर्नुहोस् न पावलको जीवन पनि के भन्छ, पुतली भन्छ। यदि अहिले पुतली कतै उडेर भरपुर आयो भने नि तपाईँहरूले सोच्नुहुन्छ, हो त्यो पुतली उडेर मेरो छेउमा आइदियो हुन्थ्यो, मेरै हातमा बसिदियो हुन्थ्यो, मेरै शिरमा बसिदियो हुन्थ्यो, त्यो चाहनुहुन्छ नि हो किन भन्छ। आजसम्म मैले कसैको घरमा पनि त्यो झुसिल किराको ठुलो पिक्चर चाहिँ टाँसेको देखेको छुइनँ, किनकि त्यो झुसिल किरा मेरो जीवन चाहिँ नि सबैले घृणा गर्नुहुन्छ।
तर यो पुतलीको पिक्चर चाहिँ म धेरैको घरमा देख्ने गर्दछु, उहाँले टाँस्नुहुन्छ, किनकि पुतलीमय जीवन चाहिँ एउटा परिवर्तनशील जीवन हो, त्यो चाहिँ सबैले रुचाउनुहुन्छ। हालेलुया। त्यसरी नै परमेश्वरको राज्यमा नि प्रियहरू परिवर्तित जीवन चाहिँ परमेश्वरले चाहिँ के त रुचाउनुहुन्छ। हामी यो जीवन, हामी पुतलीको एउटा जीवनचक्र क्याटरपिलर लाइफ सर्कल हेर्न सक्छौँ। जसै त्यो पुतलीको एउटा जीवन चक्रमा चाहिँ हामी जब त्यो अन्डाबाट त्यो लार्भा हुन्छ नि, त्यो लार्भालाई बिहा गर्ने व्यक्तिले, त्यो लार्भा अवस्था भनेको चाहिँ पावलको पुरानो जीवन हो। त्यो पुरानो जीवन चाहिँ एउटा पीडादायक समय छ। पावल ढलेको छ, पावल लडेको छ, पावलको आँखाको ज्योतिहरू गुमेको छ, पावल बोल्न नसक्ने भएको छ, त्यो पीडाको अवस्था छ। त्यसरी यो पुतलीको जीवन पनि पियो, त्यो पिउपा, पिउपाको अवस्था चाहिँ धेरै गाह्रो अवस्था हो। त्यो पिउपा गोलो छ, त्यो पिउपा फुट्न आवश्यक छ। जब त्यो पिउपा फुट्दछ, फुटेर टिक्दछ, टिकेर एउटा सही आकार दिँदछ, तब मात्र एउटा असल एउटा पुतली बन्दछ। पिएर यदि त्यो पिउपाको अवस्थामै त्यो पिउपा फुट्न सकेन भने, पिउपा फुट्न सकेन, परिणत हुन सकेन भने नि पिएहरू त्यसले सही आकार, त्यसले चाहेको एउटा प्रतिज्ञा चाहिँ पुरा गर्न सक्दैन। त्यो प्रतिज्ञा चाहिँ त एउटा झुसिर किरा पुतली बन्ने एउटा प्रतिज्ञा हो भने, विषको एउटा पिउपा अवस्था चाहिँ नि पिउहरू परिवर्तनशीलको अवस्था हो। जसै त्यो पिउपा फुटेर एउटा सही आकार दिँदछ नि, तब मात्र त्यसले चाहिँ के त एउटा राम्रो बटरफ्लाई एउटा पुतली बन्दछ। यदि हामी पनि नि पिउहरू एउटा पुतलीको जीवन चक्रबाट हामी ठुलो ज्ञानहरू लिन सक्छौँ। यदि हाम्रो जीवनमा पनि नि हामी सबैजना संसारको एउटा एउटा जन्झालबाट आएको व्यक्तिहरू हौ, एउटा लार्भाकै स्थितिबाट आएको, त्यो झुसिलकिराकै स्थितिबाट आएको हौ, तर अब हाम्रो बिचमा चाहिँ यो पिउपाको ठुलो भूमिका हुन्छ। पिउपाबाट चाहिँ हामी परिणत हुन आवश्यक छ। यदि हामी पिउपाबाट परिणत हुन सकेनौँ भने नि परमप्रभु परमेश्वरको त्यो प्रतिज्ञामा पुग्न सक्दैनौँ। यानि कि त्यो पिउपामै हामी नष्ट भएको थियो भने, पिउपामै त्यो झुसिलकिरा नष्ट भएको थियो भने नि प्रियहरू, त्यसले एउटा असल किसिमको त्यो सुन्दर पुतली बन्न असफल हुने थियो, त्यो प्रतिज्ञामा पुग्न सक्ने थिएन। आज पावलको जीवन नि ठ्याक्क यस्तै भएको थियो। त्यही झुसित किरा हो, त्यही पावलको पुरानो जीवन हो, सबैले घृणा गर्ने, अनि पिउपा अवस्थामा आए, ऊ परिणत हुन सफल भए। एकदमै अचम्मका कुराहरू, एकदमै आश्चर्यकर्मका कुराहरू चाहिँ पावलको जीवनमा भएको छ। किनकि जसरी हामी संसारमा हुँदा पनि नि हामी पुतलीलाई चोइस गर्छौँ भने नि, परमप्रभुको राज्यमा पनि नि त्यो परिवर्तन भएको जीवनलाई नि हामी परमप्रभुले त चोइस गर्नुहुन्छ, रोज्नुहुन्छ। हालेलुया। अनि हामी दुई कुरन्ती 11 हामी 16 28 तपाईँहरूले पढ्नु सक्नुहुन्छ भन्नुभयो। दुई कुरन्ती 11:16-28 चाहिँ त्यहाँ गएर तपाईँले हेर्नुभयो भने, पढ्नुभयो भने नि, पावलले यतिविधि कष्टहरू भोग्नुभएको छ, पावलले यतिविधि समस्याहरू भोग्नुभएको छ कि जुन बेलामा ख्रिस्टको मण्डली सताउने व्यक्ति आज ख्रिस्टको मण्डलीको निम्ति आफू सताइन राजी हुन्छ, जुन व्यक्ति ख्रिस्टको मण्डलीलाई चाहिँ सब झ्यालखानामा हाल्ने व्यक्ति आज ख्रिस्टको राज्यको लागि पटक पटक झ्यालखानामा पर्न ऊ चाहिँ राजी भएको छ। जुन बेला पाउँछ त्यो संसारमा जिउँदै गर्दाखेरि नि ख्रिस्टको मण्डलीलाई ढुङ्गा हान्ने व्यक्ति आज आफै त्यो परमेश्वरको राज्यमा आउँदा चाहिँ के त त्यो ढुङ्गा खाना पनि राजी भएको छ, तयार भएको छ। जुन बेला चाहिँ त्यो परमेश्वरको राज्यमा हुँदाखेरि चाहिँ सुसमाचार कार्यहरूमा रोक लगाउने, परमेश्वरको राज्यलाई चाहिँ नष्ट पार्न खोज्ने व्यक्ति आज परमेश्वरको एउटा असल प्रचारक बन्नुभएको छ। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हालेलुया। किनकि पाउलको जीवन जब परिवर्तन भएको छ नि, उसले गर्ने कष्ट, जति पनि उसले दिने कष्टहरू थियो, उसले आफै कुनै जीवनमा पछि लिनुभएको छ। किनकि उसले बुझेको छ परमप्रभु परमेश्वरबाट त्यो प्रेमलाई कतिपटक देखाएको छ, कतिपटक उ चाहिँ के त झ्यालखानामा परे, त्यही पनि के त त्यो परिणत भएको जीवनले चाहिँ नि त्यो सानो त्यस्तो कुराहरूलाई, समस्या आउँदै गरेको कुराहरूलाई चाहिँ के त हाँसेर त्यसलाई चाहिँ के त मैले विजय पाएको छु, यो कुराले मलाई के त केही गरेको छैन। अघि हामी पढ्दै थियौँ अगाडि, तँ नडरा सासियो नडरा, किनकि म तेरो साथमा छु। यस समय परमप्रभु परमेश्वर उहाँको साथ हुनुहुन्छ। जसै परिणत भयो नि, परिणत भए पश्चात विश्वासीहरू चाहिँ नि रमाए, तर के भयो त शैतानहरू चाहिँ के त डराएका छन्, भागेका छन्, शैतानहरू कामेका छन्। यदि हाम्रो जीवन पनि त्यो संसारिक झन्झलबाट चाहिँ हामी दोस्रो स्टेपको खुट्टा चढ्दै गर्दाखेरि हामीहरू जीवनमा परिवर्तन आउँछ भने चाहिँ नि अवश्य पनि अन्धकारका शक्तिहरू परमेश्वरको त्यो राज्यमा के त टिक्न सक्ने छैन। जसै हामी नि प्रियहरू कलाती 5:19-21 पदहरू हामी तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ छ नि पापमय स्वभावका कुराहरू,
यदि गलती 5:19-21 त्यो पापमय स्वभावका कुराहरूलाई लिएर अझ पनि हामी अघि बढ्छौँ भने नि दोस्रो प्रतिपादको 17 पद हराउँछ प्रियहरू, हामी क्रिस्टमा नयाँ भएको हुँदैनौँ, हामीलाई धेरै गाह्रो हुन्छ। मलाई थाहा छ, म पनि त्यो त्यो एउटा परिवेष्टि भएर आएको व्यक्ति हुँ, धेरै गाह्रो हुन्छ, उहो नसक्ने रहेछ, गाह्रो हुने रहेछ त्यसलाई छोड्न, त त्यो कुरालाई त्याग्न त मैले नसक्ने रहेछ, त्यो किसिमको भावना होइन, एउटा लक्ष्य राख्न आवश्यक छ। लक्ष्य बिनाको यात्रा चाहिँ असफल हुन्छ प्रिय। यदि हामी त्यो लक्ष्य राखेर हामी परिवर्तन हुन्छु म सक्छु, म आज नसक्दा भोलि सक्छु, पर्सि सक्छु भने तपाईँले एउटा लक्ष्य राख्नुहोस्, अवश्य पनि तपाईँले सक्नुहुन्छ, तपाईँको अवश्य पनि तपाईँको जीवन परिणत हुन्छ। हालेलुया, तब माता परमप्रभु परमेश्वरको त्यो प्रतिज्ञाले चाहिँ तपाईँलाई वेट गरिरहेको छ, पर्खिरहेको छ। परमप्रभु परमेश्वरले चाहिँ मेरो छोरा चाहिँ कहिले परिवर्तन भएर आउला र म मेरो प्रतिज्ञा चाहिँ मेरो छोरालाई दिउँ भनेर परमप्रभु परमेश्वर चाहिँ पर्खिरहेको छ। जस्तै त्यो हामी उडन्ती पुत्रको जीवन पनि हेऱ्यौँ भने नि प्रियहरू, उडन्ती पुत्रले आफ्नो बाबाबाट चाहिँ आफ्नो पाउने अंश लिएर चाहिँ ऊ चाहिँ संसारमा गएको छ, रमाएको छ, ऐसा आरामको जिन्दगी जिएको छ नि प्रियहरू। आफ्नो बाबाबाट अंशहरू लिएर चाहिँ ऊ संसारमा गएर जिउँदै गर्दाखेरि सकिन्छ, संसारमा गएर सकियो, सबै सकियो, तर ऊ के भयो त कहीँ नै रहेन, तर उसले बाबाको प्रेमलाई सम्झेको छ प्रियहरू। ऊ त्यस ठाउँबाट उसले चाहिँ कता त्यहाँनिर सुँगुरको चारो पनि खानुपर्ने अवस्था सिचुएसन भएर गयो, तर उसको बाबा चाहिँ एकदम धरातल हुन्थ्यो। ऊ त्यो ठाउँबाट हुँदै गर्दाखेरि त्यो ठाउँबाट ऊ परिणत भए, होइन मेरो बाबा खाइ जान्छु, म मेरो बाबाकोमा त यस्तो थियो, त्यहाँनिर त मेरो नोकर चाकर थियो मेरो बाबाको, त म त्यो ठाउँमा होइन, अब म बाबा कहाँ फर्के जान्छु भन्दाखेरि नि प्रिय, त्यो परिणत भएर आउँदाखेरि नि आफ्नो बाबाले चाहिँ त्यो छोरालाई चाहिँ कता आउने बित्तिकै अङ्कामाल गरेको छ, आउने बित्तिकै हातमा चाहिँ औँठी लगाइदिएको कुराहरू हामी सुन्दछौँ। आज त्यो परिणत भएर आउँदाखेरि चाहिँ नि आफ्नो बाबाले त आफ्नो छोरालाई कति सजिलै एक्सेप्ट गर्नुभएको छ। यदि हामी पनि नि प्रियहरू त्यो संसारको कुराहरूबाट आज हामी सबै कुरालाई त्यागेर हामी आज दोस्रो स्टेपमा हामी परिणतको कुराहरू, परिवर्तनका कुराहरू हाम्रो जीवनमा हुन्छ भने नि हाम्रो पिताले हामीलाई अवश्य पनि त्यो प्रतिज्ञाको त्यहाँ देख्न सक्छौँ, त्यो पवित्र आत्माका फलले हाम्रो जीवनमा भर्छौँ भने नि तब मात्रै भन्नुहोस् न, तब मात्रै चाहिँ परमप्रभुको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुनेछ। हालेलुया। हिब्रूको पुस्तक अनुसार हामीलाई परमप्रभुले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, त्यो बाइबलमा पुरा भएको छ नि प्रिय। त आगोको बाटो भएर जा, त पानीको बाटो भएर जा, त मरुभूमिको बाटो भएर जा, त जङ्गली पशु जनावरको बाटो भएर जा, परमप्रभु परमेश्वर तेरो साथ हुनुहुनेछ। हालेलुया। जसै त्यो सत्र मेसक र अभिज्ञको त्यो आगोको बाटो भएर जाँदै गर्दा नि प्रियहरू, त्यहाँ परमप्रभु परमेश्वरको अङ्ग रक्षक रूपमा भएर यस आगोमा पनि यता परमप्रभुले सत्र मेसक र अभिज्ञलाई सुरक्षा दिनुभएको छ। तपाईँ त्यो मरुभूमिको बाटो भएर जाँदै गर्नुहुन्छ भने नि प्रियहरू, जसरी त्यो 40 लाख इजरायलीहरूले मरुभूमिको बाटोमा चाहिँ सबै खानपान सम्पूर्ण कुराको व्यवस्था गर्नुहुने हाम्रो परमेश्वर, जुटाउनुहुने हामी परमेश्वर, यहाँ इरे परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ जङ्गली जनावरको बाटो भएर जानुहोस्, त्यो दानियललाई जसरी त्यो सिंहको खोरमा फाल्दा पनि दानियलको मुखबाट बचाउन सफल हुनुहुने र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ पानीको बाटो भएर जानुहोस्, तपाईँलाई पत्रुसलाई झैँ र योनालाई झैँ परमप्रभु परमेश्वरले चाहिँ त्यो महासमुद्रबाट पनि बचाउन लागि कोही न कोही प्रयोग गरेर, जसरी योनालाई माछाको मुखमा राखेर पेटमा राखेर बचाउनु भयो नि, त्यसरी परमप्रभु परमेश्वरले चाहिँ कता हामीलाई बचाउनुहुन्छ। हाम्रो विचार परिवर्तन, हाम्रो ती गलाती 5:19-21 पदहरूलाई चाहिँ हामीले चाहिँ नष्ट गर्न सक्नुपर्छ, कुल्चाउन सक्नुपर्छ, त्यसलाई चाहिँ हटाउन सक्नुपर्छ जीवनबाट। हामी जब त्यो कुराहरूलाई हामी फाल्छौँ नि प्रियहरू, अनि हामी दोस्रो स्टेपमा गएर चाहिँ गलती 5:22-23 त्यो पवित्र आत्माको फलहरूले हामीले भरियो पश्चात चाहिँ परमप्रभु परमेश्वरको प्रतिज्ञाले वेट गरिरहेको छ। अवश्य पनि परमप्रभु परमेश्वरले चाहिँ हामीलाई त्यो प्रतिज्ञा हाम्रो जीवनमा, हाम्रो मण्डलीको जीवनमा, हाम्रो विश्वासीको जीवनमा, हामी प्रत्येकको जीवनमा चाहिँ त्यो प्रतिज्ञा हामी हामीलाई चाहिँ एउटा के त असल एउटा उपहारको रूपमा दिनुहुनेछ। हालेलुया। हामी संसारमा जिउँदै गर्दाखेरि नि प्रियहरू, हामी अयुबको जीवनी मैले धेरैचोटि प्रचार गर्छु, अयुबको जीवनी साह्रै मनपर्छ। अयुब पनि हेर्नुहोस् न, त्यो धनात्य व्यक्ति हुनुहुन्थ्यो, धनात्य व्यक्ति हुँदै गर्दाखेरि पनि नि उहाँसँग भएको सबै कुराहरू सिद्धियो। किन सिद्धियो भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यो धनी नै भइराख्नु भएन, ऊ गरिब एउटा तल्लो स्तरसम्म पनि ऊ घट्न सफल भयो। किन भन्दाखेरि परमेश्वरको राज्यमा उहाँ चाहिँ धरिलो हुनुहुन्थ्यो, सबै कुराले छाडे, आफ्नो श्रीमतीले छाड्दाखेरि पनि ऊ चाहिँ परमेश्वरको राज्यमा धरिलो हुनुभयो। ऊ एउटा तल्लो, जो चाहिँ तल्लो स्टेपसम्म
गिर्ने छ तल्लो स्टेपसम्म जानेछ त्यसलाई चाहिँ उच्च बनाउनुहुन्छ भनेर हाम्रो परमप्रभु परमेश्वरले के त प्रतिज्ञा गर्नुभएको छ। आज त्यो प्रतिज्ञा हामी अयुबको जीवनमा देख्न सक्छौँ। उसको त्यो जिरो अवस्थामा पुग्दै गर्दाखेरि ऊ जुन हिरो अवस्थामा थियो ऊ जिरोमा पुग्दा पनि ऊ चाहिँ परमप्रभु परमेश्वरसँग त्यो जिरो स्थितिसम्मको त्यो परिवर्तनमा पनि बस्दाखेरि चाहिँ नि परमप्रभु परमेश्वरले अन्तमा उहाँको जीवनमा चाहिँ दोब्बर मात्राको आशिष दिनुभएको छ। हालेलुया। आज हामी पनि प्रियहरू यदि त्यो संसारमा जिउँदै गर्दाखेरि अहिले हामी धेरै कुराहरू चाहिँ हामीबाट हुँदैन होला हो, मबाट त हुँदैन होला हो, पावलबाट पनि पहिलाको त्यो संसारमा जिउँदै गर्दाखेरि कहाँ भुतापा भएको थियो प्रियहरू? भुतापा त झन् पावलसँग नासेर आउँथ्यो, मेरो साथी मेरो मित्र भनेर होइन। जसै पाउलको जीवन पर्ने त भए पश्चात मात्रै शैतानहरू भुतात्हरू भागेको छ नि प्रियहरू, किनकि बिचमा चाहिँ आमूल परिवर्तन भएको छ। त्यो आमूल परिवर्तनले चाहिँ शैतानहरू के त भाग्ने गर्दछ, दुष्ट आत्माहरू भाग्ने गर्दछ, त्यो संसारको अन्धकारको शक्तिहरू चाहिँ के त टगमगाउने गर्दछ। हालेलुया। हामी एउटा हामी सबैजना कृषक हौ, हामी सबैजनालाई थाहा छ हामी बिउ छर्छौँ। मैले पनि घरमा काँक्राको बिउ, फर्सीको बिउ, सिमीको बिउ छरेको छु, धेरै बिउहरू छरेँ, धेरै बिउहरू छरे। छर्नु चाहिँ एउटा आज्ञा हो, आज्ञा पालन भइरहेको छ। त्यो उम्रिनु, भर्खर उम्रिनु चाहिँ त्यहाँ चाहिँ के त त्यो परिणतको कुरा हुँदैछ। कति बिउहरू चाहिँ त्यो सङ्घर्ष गर्दै गर्दाखेरि नि त्यो माटोको, त्यो पानीको, त्यो हावाको, त्यो वातावरणले गर्दाखेरि कति मरेर गएँ, कति कुहिएर गएँ। मैले 5-6 रोपेको थिएँ एउटा उम्रेको ठाउँमा, मैले एक ठाउँमा चाहिँ 5-6 रोपेको थिएँ, त्यहाँ चाहिँ 4 उम्रेँ। किन भन्दाखेरि त्यो एउटा परिवर्तनको फेजमा त्यो कुहिनेहरू, त्यो सडेर जानेहरू, नउम्रिनेहरू चाहिँ परिवर्तनको फेसमा टिक्न सकेन प्रियहरू। त्यो परिवर्तनको फेसमा टिक्न नसक्दाखेरि नि आज त्यो टिक्न नसक्नेहरू चाहिँ त्यहाँ देखिँदैन, त्यहाँ हराएको छ प्रियहरू। जुन टिके नि परिवर्तनको फेसमा तिनीहरू चाहिँ लहलह लागेर अहिले मैले थाङ्रा पनि देख्छु, मजाले थाङ्रामा बटारिँदै बटारिँदै फुल खेल्न थालेको छ। त्यसले भोलि चाहिँ लटरमा फल दिन्छ, त्यो चाहिँ लटरमा फल दिनु भनेको चाहिँ प्रतिज्ञा पुरा हुनु हो। त्यसपछि को म खुसी हुन्छु, मैले रोपेको फलले फल दियो भने चाहिँ नि, मैले रोपेको बिरुवाले फल दियो भने म खुसी हुन्छु। त्यसरी नै परमप्रभुको राज्यमा पनि जुन व्यक्तिहरू चाहिँ ख्रिस्टको राज्यमा, म चाहिँ ख्रिस्टको लागि अघि बढ्छु, म ख्रिस्टको लागि केही गर्छु भनेर आउनुहुन्छ नि, उहाँको जीवन परिणत भयो भने चाहिँ नि उहाँको जीवन शून्य मात्रै भएर आफैले आफूले धोका नदिएको जस्तो भन्छ। हामी शून्य मात्रै भने धोका हुन्छ, हामी सुन्छौँ मात्रै भने धोका हुन्छ। जीवनमा जब लागू हुन्छ नि, हाम्रो जीवनै परिणत हुन्छ भने चाहिँ परमप्रभु परमेश्वरबाटको त्यो चाहिँ त प्रतिज्ञाको भागीदार हुन्छौँ, हामी त्यो प्रतिज्ञाको सहरमा छिर्न सक्छौँ। हालेलुया। अन्तमा हामी अब निष्कर्ष हेर्नेछौँ, अन्त हामी एउटा पद हेर्नेछौँ, त्यसपछि म बच्चालाई तिमी राख्छु। यहाँनिर लेखिएको छ प्रियहरू, हामी सबैजनाले एकचोटि जोर साथै पढ्नेछौँ यसरी, 1-2-3 हुन्छ। किनकि न्यायको दिनले त्यो ग्रस्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ, र हरेकले कस्तो काम गरेको छ सुन्नु आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमा बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। आमेन। अब हामी चर्च आउँछौँ, हामी चर्चमा आउँदा बाइबल बोक्छौँ, हामी प्रार्थना गर्छौँ, हामी उपवास बस्छौँ, फास्टिङ गर्छौँ, अनि हामी आराधना गर्छौँ। हामीले देख्दा त वाउ, कति राम्रो प्रचारक, वाउ कति राम्रो विश्वासी, सधैँ बाइबल बोक्छ, वाउ कति राम्रो आराधक, कति मजाले आराधना गर्छ। हाम्रो यो शरीरको आँखाले देख्दै गर्दा त हामी त वाउ राम्रो छ भन्छौँ नि। एउटा हालिरहेको थियो, धेरै कमेन्ट आइरहेको थियो, त्यहाँ त म त एउटा हिरो जस्तै भएको रहेछ कि, सातको सिरिप ज्यान हो, चक्क हिरो जस्तै देखेछ, पास मैले कमेन्ट गर्दै हुनुहुन्थ्यो कुन फिल्मको हिरो हो भन्दै हुन्थ्यो। अब हेर्नुहोस् त त्यो झलक्कै हेर्ने आँखाले चाहिँ नि प्रियहरू देख्दाखेरि राम्रो वाउ भनिन्छ है, तर परमप्रभु परमेश्वरले चाहिँ नि उहाँले चाहिँ बाहिरी रूपमा होइन, परमप्रभु परमेश्वरले चाहिँ यो भित्री रूपमा हेर्नुहुन्छ, भित्री रूपमा हेर्नुहुन्छ। हालेलुया। जसै हामी भित्री रूपमा हामी शुद्धता छौँ, पवित्र छौँ भने चाहिँ नि परमप्रभु परमेश्वरबाट चाहिँ नि त्यो 2 कुरिन्थी 3:13-14 पद अनुसार प्रत्येक मानिसको काम प्रकट हुनेछ। आज हामीले के गर्दैछौँ संसारमा जिउँदाखेरि, आज हामीले कसो गर्दैछौँ संसारमा जिउँदाखेरि, किनकि त्यो न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। परमप्रभु परमेश्वरले चाहिँ नि यसो हेरेर, तिमी त साह्रै राम्रो रहेछौ, तिमी यता आऊ, तिमी स्वर्गतिर जाऊ, तिमी अलि नराम्रो छौ, तिमी चाहिँ नर्कतिर जाऊ, त्यो तरिकाले परमेश्वरले चाहिँ जाँच्नुहुन्न प्रिय। राम्रो देखेर जिउडालको बनावट अनुसार, शरीरको बनावट अनुसार, लुगाको बनावट अनुसार, फेसको बनावट अनुसार परमप्रभु परमेश्वरले त्यो बाहिरी रूप हेरेर चाहिँ उहाँले चाहिँ डिसिजन गर्नुहुन्छ। उहाँले चाहिँ भित्री रूप, भित्री मन, भित्री हृदय हेरेर गर्नुहुन्छ। हालेलुया। जब उहाँको त्यो
छान्ने दिन आउँछ नि प्रियहरू. जस्तै हामी एउटा किसान हौ नि त, हामी धान झार्दाखेरि नि घुस पनि पट्टिरहे देख्छौँ, त्यसपछि धान पनि पट्टिरहे देख्छौँ. झारेर जब हामी थुपार्छौँ नि, वा धान त कत्रो रास देख्छौँ नि प्रियहरू, होइन? के हुँदैन, एउटा किसानले पनि एउटा धान झारेर जब थुपार्दै गर्दा धेरै देखिन्छ, तर बताउँदै जाँदाखेरि निफल्दै जाँदाखेरि त्यो भुसहरू उड्दै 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 जान्छ नि प्रियहरू. अन्तिममा चाहिँ पट्टिरो दानाहरू चाहिँ सीमित मात्रामा हुन्छ. त्यो चाहिँ के त, त्यसरी नै परमेश्वरको राज्यमा नि प्रियहरू, उहाँले छान्नु हुँदा चाहिँ नि अनुहार हेरेर होइन, कुनै जात हेरेर होइन, कुनै त्यो किसिमको बनावटी हेरेर होइन, उहाँले मनसँग जाँच्दै गर्नुहुँदा चाहिँ उहाँले आगोद्वारा जाँच हुनेछ प्रियहरू. आगो भनेको चाहिँ पवित्र आत्मा आत्मा हो. त्यो पवित्र आत्माले जाँच हुन्छ. पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ, त्यो हृदयबाट जाँच्नुहुन्छ उहाँले. हालेलुया. आज हामी संसारका कुराहरूलाई बिर्सिएर, संसारको बितेका कुराहरूलाई हामी छोडेर जब हामी क्रिस्टको राज्यमा चाहिँ त्यो परिवर्तन जीवन लिएर आउँछौँ भने चाहिँ परमप्रभु परमेश्वरको प्रतिज्ञाहरू छ त्यहाँ. यदि कुनै मानिसले त्यस जलपाती बनाएको काम रहिरह्यो, यानि कि जस यदि त्यो किसानले धान हम्किँदाखेरि या त निफल्दाखेरि धान रहिरह्यो भने त्यो धानलाई चाहिँ उसले मिल लगाएर कुट्छ अनि धान चामल खान्छ, भात खान्छ, कि न? त्यसरी परमेश्वरको राज्यमा पनि जसरी किसानले त्यो धानलाई चाहिँ पटिलो धानलाई चाहिँ थुपारेर धोक्रोमा हालेर लगेर भखारीमा कलेक्सन गर्छ, त्यसरी नै परमेश्वरको राज्यमा पनि जति मानिसले त्यो आगोद्वारा जाँच्दाखेरि स्थिर रहनेछ, आगोद्वारा जाँच्दाखेरि चाहिँ त्यहाँ रहिरहनेछ नि, त्यस व्यक्तिलाई मात्रै परमप्रभु परमेश्वरबाटको अन्तिमको पद उसले इनाम पाउनेछ. हालेलुया. त्यो इनामको लागि आज हामी कतिको तयारी भएको छौँ? अहिले यो वचन सुन्यो उपरान्त चाहिँ तपाईँको जीवनमा यदि कुनै किसिमको त्यो शैतानले गरेका कार्यहरू चाहिँ तपाईँको छेउछेउमा आएर है बसिरहेको थियो, मनमा सोचमा विचारमा बसिरहेको थियो भने नि अब त्यो कुरालाई पार हुन आवश्यक छ, त्यो कुरालाई छोड्न आवश्यक छ. अब त्यो कुरालाई बिर्सेर त्यो पुरानो बितेको कुरालाई अब हामीले चाहिँ लात मारेर अब हामी परमप्रभुको त्यो प्रतिज्ञा अँगाल्नेतर्फ अघि बढ्न आवश्यक छ. हालेलुया. यदि हामी त्यो पुरानो कुरालाई बिर्सेर परमप्रभुको प्रतिज्ञातर्फ जानको लागि नि हामीमा आमूल परिवर्तन भयो भने हामी त्यो कहिले पनि नओहिलाउने, कहिले पनि नाश नहुने, कसैले चोर्न नसक्ने त्यो अविनाशी मुकुटको भागीदार हामी हुनेछौँ, मेरो मण्डली हुनेछ. हालेलुया. हुन्छ, ताली बजाएर परमेश्वर धन्यवाद दिनुभयो. हालेलुया.